को नगर प्रमुखमा पदमा निर्वाचित गराउनु भएकोमा हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। यस पदमा निर्वाचित भई सम्वत 2079 जेठ 9 गते शपथ ग्रहण गरी सरकार सञ्चालन गरेको 100 दिन पुरा भएको छ। मुलुकमा जारी भएको नेपालको संविधान, संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकारले निर्माण गरेका ऐन, कानुन, नीति, निर्देशिका बमोजिम स्थानीय तहको एकल अधिकार र साझा अधिकारको क्षेत्रभित्र रही समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पूरा गर्न पर्यटन, शिक्षा, कृषि र पूर्वाधार समृद्ध घोडाघोडी विकासको आधार भन्ने मूल नाराका साथ घोडाघोडी नगरपालिकालाई दिगो, शान्ति, सुशासन, विकास र समृद्धिको बाटोमा डोर्याउनका लागि मैले गरेको प्रतिबद्धता र यस अवधिमा नगरपालिकाले प्राप्त गरेका उपलब्धि तथा केही प्रयासहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. अव्यवस्थित बसोबासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने कार्यका लागि नगर क्षेत्रभित्र जग्गा नाप नक्सा गर्ने कार्यका लागि पोइन्ट राख्ने कामको थालनी गर्दै वार्ड नम्बर 1, 2, 6 र 8 मा पोइन्ट राख्ने काम सम्पन्न गरेका छौँ भने बाँकी वार्डहरूमा कर्मैसँग सुचारू अवस्थामा छन्। 2. नगर कार्यपालिका बैठक घुम्ती सेवाका रूपमा कर्मैसँग वार्ड नम्बर 12, 11 हुँदै सबै वार्डमा सञ्चालनको नीति लिएका छौँ। यो कार्यान्वयनमा अगाडि बढाउँदैछौँ। 3. आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम र बजेट तयार भई कार्यान्वयनको चरणमा पुगेका छौँ। 4. यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई मासिक रु 1000 सामाजिक सुरक्षा भत्ता दिने कार्यको तथ्याङ्क सङ्कलन प्रक्रिया अगाडि बढेको छ। 5. क वर्गका पूर्ण अशक्त अपाङ्ग व्यक्तिहरूको जीवन निर्वाह गर्न सहज हुने गरी वार्ड नम्बर 1 बाट निजहरूको बिमा गर्ने कार्यको सुरुवात गरिएको छ। 6. नगरभित्रका सम्पूर्ण बालबालिकाहरूले पाउनुपर्ने सबै खोपहरू पाइसकेको तथा खोपको सहज उपलब्धता सुनिश्चित भएकाले नगरपालिकालाई नै पूर्ण खोप सुनिश्चित नगरपालिका घोषणा गरिएको छ। 7. पर्यटन प्रवर्धन तथा वातावरण संरक्षणका लागि वार्ड नम्बर 8 को लठुवा सामुदायिक वनमा 4.5 बिघा जमिनमा करिब 750वटा लिची, आँप, कागतीका बिरुवाहरू वृक्षारोपण गरिएको छ। 8. सामाजिक सुरक्षा भत्ता रकमलाई वितरणलाई सहज बनाउन बैंकहरूसँग समन्वय गर्दै वडा र टोलमा सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। 9. आयुर्वेदिक चिकित्सा सेवा मार्फत जनताको स्वास्थ्य चेक जाँचका लागि वार्ड नम्बर 4 मा नागरिक आरोग्य सेवा केन्द्रको स्थापना गरी सञ्चालन गरिएको छ। 10. घोडाघोडीको कौवा खोलामा निर्माण गरिएको पक्की पुलको औपचारिक उद्घाटन गरी जनताहरूको आवत जावतमा सहजता भएको छ। 11. नगरपालिकाको मुटु मानिने वार्ड नम्बर 1 को चोकमा हेलिजन लाइट सञ्चालनमा ल्याइएको छ। 12. राजमार्ग क्षेत्रमा हुने सडक दुर्घटना न्यूनीकरण तथा सडक यातायातलाई व्यवस्थित बनाउनका लागि 3वटा CCTV का साथै वार्ड नम्बर 1 र वार्ड नम्बर 8 कार्यालयमा CCTV जडान गरिएको छ। 13. बालबालिकाका समस्या पहिचान गरी आगामी कार्यक्रम तय गर्नका लागि प्रत्यक्ष रूपमा बालबालिकाको सहभागितामा बालबालिकासँग नगरपालिका संवाद कार्यक्रम सञ्चालन भएको छ। बालबालिका सम्बन्धी 5 वर्षीय रणनीति निर्माण गरिएको छ। 14. वार्ड नम्बर 9 मा खानेपानी आयोजनाको शिलान्यास गरिएको छ। 15. सडक अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउन आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। 16. नगरपालिकामा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई सम्मान गर्ने कामको थालनी गरिएको छ। 17. नवनिर्वाचित जनप्रतिनिधि र कर्मचारीलाई सेवा प्रवाहका विषयमा अभिमुखीकरण कार्यक्रम प्रदान गरिएको छ। 18. नगरपालिकाभित्र भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्न सरकारवालासँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। 19. नगरभित्र रहेका तालतलैयारको बारेमा अध्ययन गरी प्रतिवेदन तयार गर्न विशेष समिति गठन गरी परिचालन गरिएको छ। 20. सही सूचना
परामर्श वित्तीय साक्षरता मार्फत वैदेशिक रोजगारलाई व्यवस्थित गर्न सामी परियोजनालाई नगरपालिकाबाटै सञ्चालन गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। 21 नगरभित्रका सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासका लागि बिल्डनसँग सम्झौता गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइएको छ। 22 विपद जोखिम स्थानीयकरण कार्यक्रम सञ्चालन गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षमता अभिवृद्धि कार्यक्रम गरिएको छ। 23 नगरपालिकाभित्र धर्म संस्कृति परम्परागत प्रथाको जगेर्ना गर्दै सामाजिक सद्भाव कायम गर्न नगरस्तरीय तीज गौरा पर्व आयोजना गरिएको छ। आगामी दिनमा पनि यस्ता सांस्कृतिक पर्वहरू नगरपालिकाका तर्फबाट अगाडि बढाइनेछ। 24 कैलाली जिल्ला अन्तरस्थानीय तह रोजगार सेवा सम्बन्धी असल अभ्यास आदान प्रदान कार्यक्रम सञ्चालन गरिएको छ। 25 नगर अस्पताल निर्माण कार्य द्रुत रूपमा अगाडि बढाई सञ्चालनका लागि कर्मचारी छनौट प्रक्रिया अगाडि बढाइएको छ। 26 पालिकाभित्रका 3वटा स्वास्थ्य संस्थामा कुपोषित बालबालिकाहरूको उपचार केन्द्र थप गरिएको छ। 27 महिला स्वास्थ्य स्वयंसेविका जीवहरूको व्यस्ततालाई मध्यनजर गर्दै मासिक रु 1000 यातायात सुविधा बापत थप उपलब्ध गराउन आवश्यक नीति निर्माण गरी कार्यान्वयन चरणमा अगाडि बढाइएको छ। 28 क्षयरोग मुक्त पालिका घोषणाका लागि आवश्यक कार्ययोजना तयार गरिएको छ। 29 अपाङ्ग बालबालिकाहरूका लागि एकीकृत स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। 30 वार्ड नम्बर 10 मा ज्येष्ठ नागरिकका लागि निःशुल्क आँखा शिविर सञ्चालन गरिएको छ। 31 मानव बेचबिखन ओसार पसार तथा अपराधजन्य गतिविधि न्यूनीकरणका लागि पालिकाभित्रका होटेल तथा मनोरञ्जनका क्षेत्रहरूको अनुगमन गरिएको छ। 32 नगरभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत 271 जना असहाय टुहुरा बालबालिकाहरूको नगरपालिकाले अभिभावकत्व ग्रहण गरी निजहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। 33 कृषि पेसामा नागरिकहरूको सम्मानजनक सहभागिताका लागि नगर स्तरीय उत्कृष्ट कृषक सम्मान कार्यक्रम अन्तर्गत सबै वाडाबाट 1-1 जना गरी 12 जना उत्कृष्ट कृषकलाई नगद सहित सम्मान गरिएको छ। 34 अपाङ्ग परिचय पत्र वितरणका लागि आवश्यक चिकित्सकको प्रमाणपत्र नगरपालिकामा उपलब्ध विशेषज्ञ डाक्टरबाट नगरपालिकाबाटै उपलब्ध गराइने गरिएको छ। 35 राजमार्ग सुरक्षा दस्ताका लागि आवश्यक पर्ने भवन निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ र त्यो भवन उद्घाटनको पर्खाइमा रहेको छ। 36 नगर क्षेत्रभित्र 2वटा खेल मैदानहरू निर्माण गरिएको छ। 37 वार्ड नम्बर 8 मा एउटा सार्वजनिक शौचालय निर्माण गरिएको छ। 38 नगरका विभिन्न क्षेत्रमा 5वटा गेटहरू निर्माण गरिएको छ। 39 वार्ड नम्बर 1, 6, 8, 9 र 10 मा गरेर जम्मा 753.40 मिटर पक्की पर्खाल कम्पाउन्ड वाल निर्माण गरिएको छ। 40 नगर क्षेत्रभित्र 33.50 मिटर पक्की नाली निर्माण गरिएको छ। 41 नगर क्षेत्रभित्र 33वटा डिप बोरिङ जडान गरिएको छ। 42 नगरपालिकाका विभिन्न स्थानमा 8वटा मन्दिरहरू निर्माण गरिएको छ। 43 नगर क्षेत्रभित्र 4वटा सामुदायिक भवन निर्माण गरिएको छ। 44 नगर क्षेत्रभित्र 5वटा खानेपानी धारा जडान गरिएको छ। 45 नगर क्षेत्रभित्र 62 मिटर तटबन्ध गरिएको छ। 46 नगरपालिकाभित्रका 12वटा कल्भर्टहरू निर्माण गरिएका छन्। 47 नगरपालिका भित्रमा 61.35 किलोमिटर सडक ग्राभेल गरिएको छ। 48 वार्ड नम्बर 5 र वार्ड नम्बर 2, 6 जोड्ने गरी जम्मा 3वटा काठे पुलहरू निर्माण गरिएको छ। 49 वार्ड नम्बर 5 को झुलुङ्गे पुल निर्माण गरिएको छ। 50 नगरपालिका भित्रका सम्पूर्ण
सहकारीहरूलाई कोपोमिसमा आबद्ध गराउन आवश्यक प्रक्रिया चालेको छ। 51 नगरपालिकाभित्रका सबै मेलमिलापकर्ताहरूको सूची तयार गरिएको छ। 52 प्रत्येक वाडाबाट 2 जना गरी जम्मा 24 जना एकल महिलाका लागि चुरापोते कार्यक्रम सञ्चालन गरिएको छ। चुरापोते बनाउने कार्यक्रम सञ्चालन गरिएको छ। 53 24 जना मुक्त कमलरीलाई डलकुसन बनाउने तालिम प्रदान गरिएको छ। 54 36 जना दलित महिलाका लागि बाख्रा पालन तालिम र खोर सुधार गर्न सामग्री समेत वितरण गरिएको छ। 55 60 जना आदिवासी जनजाति महिलाहरूका लागि लोकसेवा तयारी कक्षा सञ्चालन गरिएको छ। 56 युवा स्वरोजगार तथा एक वाडा एक फर्म वार्ड नम्बर 1 र वार्ड नम्बर 7 मा स्थापना गरी सञ्चालन गरिएको छ। 57 डेरी तथा मासु पसल सुधार कार्यक्रम वार्ड नम्बर 1, 2 र 3 मा सञ्चालन गरिएको छ। 58 व्यवसाय पशु फर्म प्रवर्धन तथा नयाँ खोर सुधार कार्यक्रम वार्ड नम्बर 1, 2, 8, 11 र 12 मा सञ्चालन गरिएको छ। 59 पशु कृत्रिम गर्भाधान मेसिन कार्यक्रम कार्यान्वयनमा ल्याइएको छ। 60 पशुमा कुरेत रोग विरुद्धको खोप अभियान कार्यक्रम सञ्चालन गरेको र हालसम्म 3000 वटा जनावरमा लगाइसकिएको छ। 61 50% अनुदानमा 28 वटा कृषि औजार यन्त्र वितरण गरिएको छ। 62 वर्षे फलफुलका लागि फलफुल अन्तर्गत आँप, लिची, अम्बा, अनार, अङ्गुर, कागती, ड्रागनका 9277 बिरुवा वितरण गरिएको छ। 63 279 जना कृषकहरूलाई धान बाली प्रवर्धन कार्यक्रममा सहभागी गराइएको छ। 64 प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत वर्षे धानका लागि कार्यक्रमका पकेट क्षेत्रहरू सञ्चालनमा ल्याइएको छ। 65 साना सिँचाइ कार्यक्रम अन्तर्गत 23 वटा स्यालो ट्युबवेल निर्माण कार्य सम्पन्न गरी 61 हेक्टर क्षेत्रफललाई सिँचाइ विस्तार गरिएको छ। 66 किसान सूचीकरण कार्यक्रम अन्तर्गत वार्ड नम्बर 5, 6, 7 र 12 का 28 परिवारलाई सिस्टममा अपडेट गरिएको छ। 67 अब 2078-79 को असाढ मसान्तसम्ममा राहतका लागि परेका निवेदनहरूमाथि आवश्यक छानबिन गरी जम्मा 37 जनालाई रु 1,95,000 राहत नियमानुसार वितरण गरिएको छ। 68 सामाजिक सुरक्षा व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याइएको छ। 69 तरकारी खेती व्यवसाय गर्ने 33 जना लघु व्यवसायीहरूलाई तरकारी खेती तालिम सञ्चालन र आवश्यक सामानको हस्तान्तरण गरिएको छ। साथै स्तर उन्नतिका लागि 2 HP को 4 वटा मोटर र 7 जनालाई 0.5 HP को पानी मोटर प्रदान गरिएको छ। 70 बाख्रा पालन व्यवसाय गर्ने 20 जना व्यवसायीलाई प्रति व्यक्ति 5 वटा बाख्रा उपलब्ध गराउन आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। दलित विकास मञ्च वार्ड नम्बर 7 को भवनको शिलान्यास गरी उद्घाटनको चरणमा पुर्याइएको छ। 71 मुक्त कमैया मुक्त कमलरी गरेर जम्मा 20 जनालाई दुना टपरी व्यवसाय गर्न तालिम प्रदान तथा प्रविधि हस्तान्तरणका लागि सहभागी छनौट प्रक्रिया अगाडि बढाइएको छ। 72 वार्ड नम्बर 8 मा सोडा उद्योग स्थापनाका लागि 5 जनालाई तालिम प्रदान गरिएको छ। 73 प्रविधि हस्तान्तरण अन्तर्गत वार्ड नम्बर 11 का 30 जना बङ्गुर पालन व्यवसायकर्तालाई जम्मा 60 वटा बङ्गुरका पाठापाठी वितरण गरिएको छ। 74 वडा नम्बर 11 का 12 जना नास्ता तथा मिठाई बनाउने सिप विकास तालिम प्रदान तथा किचन सेट उपलब्ध गराइएको छ। 75 वार्ड नम्बर 11 र 2 वार्ड नम्बर 11 मा 2 जनालाई ब्युटी पार्लर तालिम र
थ्रेडिङ कुर्सी प्रदानका साथै व्यवसाय स्तर उन्नतिका लागि 6 जनालाई कपाल थ्रेड गर्ने मेसिन प्रदान गरिएको छ। 76 वार्ड नम्बर 11 का 2 जनालाई हाउस वायरिङ तालिम प्रदान गरिएको छ। 77 वार्ड नम्बर 11 का 1 जनालाई फर्निचर सम्बन्धित तालिम प्रदान र औजार समेत उपलब्ध गराइएको छ। 78 वार्ड नम्बर 1, 5, 11 मा सिलाइ कटाइ तालिम प्रदान गरी मेसिन हस्तान्तरण स्तर उन्नतिका लागि 4 जनालाई काउन्टर टेबल समेत प्रदान गरिएको छ। 79 नगरपालिकाको पहलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अत्यावश्यक स्वास्थ्य औजार उपकरणका लागि रु 8 लाख बराबरका स्वास्थ्य सामग्रीहरू प्राप्त गरिएको छ। 80 कोभिड खोप लगाउन छुटेका नागरिकलाई खोप कार्यक्रम निरन्तरता दिइएको छ। 81 41 जना विपन्न नागरिकलाई 8 वटा दीर्घ रोगीहरूको उपचार सहुलियत र छुटका लागि सम्बन्धित अस्पताल तथा मन्त्रालयमा सिफारिस गरिएको छ। 82 मृगौला प्रत्यारोपण गरेका, डायलासिस गरिएका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार बापत खर्च उपलब्ध गराउन निवेदन सङ्कलन गरिएको छ। 83 वार्ड नम्बर 8 को कार्यालय आफ्नै भवनबाट सेवा दिन सुरु गरिएको छ। 84 12 वटै वार्डहरूमा महिनाको एक दिन गरी जम्मा 2143 जना गर्भवती महिलाहरूको निःशुल्क अल्ट्रासाउन्ड गरिएको छ। 85 बेमौसमी वर्षाका कारण क्षति भोगेका 11,482 परिवारमध्ये 7,024 परिवारलाई राहत वितरण गरिएको छ। यो गत वर्षको बेमौसमी पानीका कारणले किसानहरूको धानको क्षति भएको थियो, त्यो धानको क्षतिको राहत हो। परिवारका लागि आवश्यक रकम मागका लागि कतिपय अहिले पनि 11,482 परिवारमध्ये 7,024 परिवारले राहत प्राप्त गरेको छ। बाँकी परिवारहरूले त्यो राहत प्राप्त गर्न सक्नुभएको छैन। त्यो बाँकी राहत प्राप्त गर्न नसकेका परिवारहरूका लागि राहत प्राप्तिका लागि हामीले नगर कार्यपालिकाबाट पनि निर्णय गरेर जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेका छौँ। सोही विषयलाई समेटेर कैलाली जिल्ला समन्वय समितिको बैठकबाट पनि 13 वटै पालिकाका प्रमुख उपप्रमुख र कृषि शाखा पशु तथा पशुपन्छी शाखाका प्रमुखहरूको उपस्थितिमा सम्पन्न भएको बैठकबाट पनि 13 वटै पालिकाका तर्फबाट समन्वय समितिका तर्फबाट जिल्ला प्रशासन कार्यालय र गृह मन्त्रालयमा यो रकम मागका लागि निर्णय गरेर पठाएका छौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। 86 अब 2079-80 मा विकास कार्यका लागि समयमै अगाडि बढाउन यी टेन्डरको सूचना प्रकाशन गरिसकेका छौँ र उपभोक्ता समिति मार्फत हुने विकास आयोजनाहरू पनि उपभोक्ता समिति गठनको प्रक्रिया अगाडि बढाइसकेका छौँ। 87 नगरपालिकाले आफ्नै कार्यालय भवनबाट दसैँभित्रै सेवा प्रवाह गर्ने तयारी गरिरहेका छौँ। यिनै 88 बुँदाहरू खास गरी मैले शपथ ग्रहण गरेर पदबाली गरेका दिनदेखि आजका मितिसम्म घोडाघोडी नगरपालिकाका तर्फबाट घोडाघोडी नगरपालिका अन्तर्गतका वार्डहरूका तर्फबाट भए गरेका कामहरूलाई मैले यहाँहरूका माझमा राखेको छु। अब यो विषयमा थप पत्रकार साथीहरूको केही जिज्ञासा छ भने ती जिज्ञासाहरूलाई पनि सम्बोधन गर्ने प्रयास गर्नेछु। धन्यवाद। धन्यवाद। महत्त्वपूर्ण विषय उठाउनु भएको छ। खास गरी अहिले समग्र नगर क्षेत्रमा नगरभन्दा बाहिर पनि यो विषयले चर्चा परिचर्चा पाएको छ। प्रारम्भमा हामीले असाढको दोस्रो हप्तातिर एउटा सूचना प्रकाशित गरेका थियौँ। घोडाघोडी नगरपालिकामा कार्यरत अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूलाई श्रावण 1 गतेबाट हाजिर नगर्ने नगराउने भनेर एउटा सूचना जारी गरेका थियौँ।
त्यो सूचना कार्यपालिकाको बैठक सम्पन्न आयोजना भएको थिएन, बैठक सम्पन्न भइसकेको थिएन। करारमा अस्थायी करार तथा ज्यालादारीमा रहेका कर्मचारीहरूलाई राख्ने नराख्ने नगर कार्यपालिकाको क्षेत्राधिकारभित्रको विषय रहेका कारणले कार्यालयका तर्फबाट भोलि यदि नगर कार्यपालिकाले ती कर्मचारीहरूको करार सेवा अवधि थप नगर्ने निर्णय गर्यो भने हामीलाई पूर्व जानकारी किन गराइएन भन्ने गुनासो त्यो क्षेत्रमा कार्यरत कर्मचारी साथीहरूको रहन्थ्यो। त्यो अवस्था, त्यो गुनासो नरहोस् भन्नका लागि हामीले पूर्व सूचना जारी गरेका थियौँ र नगर कार्यपालिकाको बैठक बसिसकेपछि कार्यरत अस्थायी तथा करारमा कार्यरत कर्मचारीहरूलाई सेवा अवधि थप गर्ने नै निर्णय गरेका छौँ। त्यसपछि दोस्रो प्रश्न यहाँको छ, खास गरी मैले अघि पनि नगरपालिकाको प्राथमिकताका विषयवस्तुहरू मैले यहाँको माझमा राखेँ। खास गरी नगरपालिकाको प्राथमिकताको विषयवस्तु भनेको शिक्षा, स्वास्थ्य, कृषि, यो भूमि सम्बन्धी काम लगायतका विषयवस्तुहरू हुन्। त्यो काम अगाडि बढाउनका लागि नगरपालिकालाई तत्काल केही जनशक्तिको आवश्यक, नगरपालिकामा कार्यरत जनशक्ति अपर्याप्त भइसकेपछि थप केही जनशक्तिको आवश्यकता थियो। जस्तै हामी नगर अस्पताल सञ्चालन गर्ने कुरा गरिरहेका छौँ। अबको केही दिनभित्र नगर अस्पताल सञ्चालनमा आउँदैछ भन्ने कुरा पनि मैले भर्खर यहाँहरूको माझमा यो प्रतिवेदन वाचन गरेँ। त्यो नगर अस्पताल सञ्चालन गर्नका लागि आवश्यक पर्ने विशेषज्ञ डाक्टर सहितको टिम हामीलाई आवश्यक थियो। हामी कार्यालयमा कार्यरत कर्मचारीहरू, विशेषज्ञ डाक्टर लगायतका त्यो क्षेत्रमा कार्यरत कर्मचारीहरू अपूर्ण हुनुहुन्थ्यो। त्यो नगर अस्पताल सञ्चालनका लागि आवश्यक पर्ने विशेषज्ञ डाक्टर सहितको विज्ञापन एउटा हामीले गरेका थियौँ। त्यसै गरी घोडाघोडी नगरपालिकामा यो भूमि सम्बन्धी कामलाई हामी अगाडि बढाइरहेका छौँ। भूमि सम्बन्धी काम खास गरी नगर क्षेत्रभित्र रहेका अवैध बसोबासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई उहाँहरूको जग्गा नापजाँच गरिकन उहाँहरूलाई जग्गा धनी पूर्जा वितरण गर्ने हाम्रो जुन उद्देश्य थियो, त्यो जुन लक्ष्य थियो, त्यो उद्देश्य, त्यो लक्ष्यलाई पुरा गर्नका लागि हामीसँग सर्वेक्षक अमिनहरूको कमी थियो। त्यो कामलाई अगाडि बढाउनका लागि सर्वेक्षक र अमिनको हामीले विज्ञापन गरेका थियौँ। त्यसै गरी घोडाघोडी नगरपालिकामा खास गरी मैले अघि पनि सामी परियोजनाको विषय चर्चा गरिसकेँ। सामी परियोजना अहिले नगरपालिका मार्फतबाट सञ्चालन गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। नगरपालिका मार्फतबाट सञ्चालन गर्ने निर्णय गरिसकेपछि त्यो सामी परियोजनाको कामलाई अगाडि बढाउनका लागि कर्मचारीको आवश्यकता पर्थ्यो। त्यो आवश्यकतालाई महसुस गरिकन वित्तीय साक्षरता र मनोपरामर्शकर्ता गरिकन त्यो कामलाई अगाडि बढाउनका लागि त्यसका लागि विज्ञापन गरिएको थियो। त्यसै गरी नगर अस्पताल सञ्चालन गर्दा आवश्यक पर्ने कार्यालय सहयोगीहरूका लागि ती विज्ञापनहरू आह्वान गरिएको थियो। त्यसै गरी हामीले कृषिलाई पनि प्राथमिकतामै राखेका छौँ। त्यो प्राथमिकतामा रहेका क्षेत्रहरूलाई अगाडि बढाउनका लागि जनशक्ति नभए त त्यो कामलाई अगाडि बढाउन सकिँदैन, त्यो क्षेत्रलाई अगाडि बढाउन सकिँदैन। त्यसो हुँदा घोडाघोडी नगरपालिका धेरै किसानहरू भएको नगरपालिका हो, धेरै पशु पक्षी पालन गर्ने भेग क्षेत्र परिवार भएको नगरपालिका हो। त्यसो हुँदा कृषिको कामलाई, पशुको कामलाई अगाडि बढाउनका लागि जेटिए भेटनरी कामलाई अगाडि बढाउनका लागि भेटनरी क्षेत्रको विज्ञापन आह्वान गरेका थियौँ र विज्ञापन 15 दिने सूचना आह्वान गरिसकेपछि हामीले विषयगत विज्ञापनको कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन नगरपालिकामा कार्यरत कर्मचारी साथीहरूको नेतृत्वमा विषयगत टिम निर्माण गरिकन अगाडि बढिरहेका थियौँ र पहिलो चरणको विज्ञापनको परीक्षा पनि सञ्चालन भइरहेको थियो। त्यो क्रममा खास गरी घोडाघोडी नगर क्षेत्रमा क्रियाशील सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरूसँग, राजनीतिक दलहरूसँग सर्वपक्षीय, बहुपक्षीय, एकपक्षीय विभिन्न छलफल संवादहरू गरेका थियौँ र त्यो छलफल, त्यो संवादमा घोडाघोडी नगरपालिकाले जुन विज्ञापन आह्वान गरेको छ, यो विज्ञापनले खास गरी भूमिको काम, स्वास्थ्यको काम, कृषिको काम, भेटनरीको काम, सामी परियोजनाको कामलाई अगाडि बढाउन अत्यन्तै सहज हुन्छ, राम्रो हुन्छ। यो विज्ञापन आवश्यक छ भनेर उहाँहरूले मौखिक रूपमा, प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा जानकारी गराउनु भएको थियो। खास गरी यो विषयवस्तु बल्झियो कहाँ भन्दा केही व्यक्तिहरूको चाहना मैले भएको मान्छेको सुरक्षा गरिदिनु पऱ्यो, ग्यारेन्टी गरिदिनु पऱ्यो भन्ने कुरा केही साथीहरूले, केही व्यक्तिहरूले राख्नुभयो। कुनै पनि व्यक्तिको सुरक्षा ग्यारेन्टी
हामी नगरपालिकाको तर्फबाट नगर प्रमुखको हैसियतले म लिन सक्दैन, कार्यपालिकाले त्यो ग्यारेन्टी लिन सक्दैन। त्यो ग्यारेन्टी लिनुभन्दा पनि हामीले योग्य सक्षम मान्छे नगरपालिकालाई आएको हो भने यो परीक्षा प्रणाली मार्फत हामी अगाडि बढाउँदैछौँ। त्यो परीक्षा प्रणालीलाई फेयर गर्ने, पारदर्शी गर्ने, विश्वसनीय गराउने त्यो कुराको प्रत्याभूति हाम्रा कर्मचारी साथीहरूले हामीलाई गराउनु भएको थियो र त्यसलाई अगाडि बढाउने क्रममा अब कुनै व्यक्ति विशेषका केही मान्छेको सुनिश्चितता गर्ने कुरा थियो। सुनिश्चितता गर्न नसकिसकेपछि परीक्षा सञ्चालनमा केही असहजता महसुस गरिसकेपछि हामीले त्यो परीक्षा प्रणालीको कामलाई स्थगित गरेका छौँ। अहिले पनि हामी छलफल समाप्ने छौँ। अहिले पनि कतिपय साथीहरू अब यो स्थगित परीक्षा के हुन्छ भनेर चासो राखिरहनु भएको छ, जिज्ञासा राखिरहनु भएको छ। म त्यो चासो जिज्ञासा राख्नुहुने सबै साथीहरू, खास गरी त्यो परीक्षामा सामेल हुने सम्पूर्ण परीक्षार्थी साथीहरूलाई यहीँबाट के अनुरोध गर्न चाहन्छु भन्दा हामी अहिले पनि छलफल समाप्ने छौँ। त्यो स्थगित परीक्षालाई कसरी सुचारू गर्न सकिन्छ त्यो दिशामा लागिरहेका छौँ। अनुकूल समय, उपयुक्त समय आयो भने हामी त्यो स्थगित परीक्षालाई अगाडि बढाउनेछौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु, जानकारी गर्न चाहन्छु। थोरै मेयर साहब, पछि त प्याग हुने 2-3टा यस्ता निर्णय पनि गर्यो होइन। यो यहाँको जनतामा के परिसक्यो भने मेयर खड्क राउतले कुनै पनि परिपक्व निर्णय गर्न सक्नुहुन्न। यदि कुनै निर्णय गरे पनि त्यो निर्णयबाट आफै पछि हट्ने यो किसिमको सुनिन्छ होइन। र थोरै जोडे यति तपाईँले 88 बुँदा आफ्नो कार्य उपलब्धि सार्वजनिक गरिरहँदा प्रत्यक्ष जनताले महसुस हुने गरी त्यस्ता खालका कुनै पनि विकास निर्माणका कार्यहरूमा जोड दिएको देखिएन, के भन्नुहुन्छ? धन्यवाद। मैले संक्षिप्तमा मात्रै के अनुरोध गरेँ भन्दा हामीले यो बिचमा नगरसभा सम्पन्न गरेका छौँ। नगरसभाबाट नीति कार्यक्रमहरू पास गरिसक्यौँ। अब नगरसभाबाट सम्पन्न भएका नीति कार्यक्रमहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने चरणमा छौँ। त्यसो हुँदा कतिपय निर्णयहरू, कतिपय कार्यक्रमहरू कार्यान्वयन नभएका पनि होलान्, म त्यसलाई स्वीकार गर्न तयार छु। तर हामीले यो बिचमा 6वटा कार्यपालिकाका बैठकहरू सम्पन्न गरेका छौँ। 6वटा कार्यपालिका बैठकले गरेका निर्णयहरू 100% हामी कार्यान्वयन गर्दै अगाडि बढेका छौँ। तपाईँको जिज्ञासा फेरि पनि त्यही विज्ञापनसँग होला। त्यो विज्ञापनलाई पनि हामी सहजता कायम गरिकन त्यसलाई अगाडि बढाउँछौँ। मेरो एउटा सानो क्वेसन छ, यो नगर प्रमुख र प्रशासनले बिचको यो खटपट सामाजिक सञ्जालमा आएको स्टार्टर, तपाईँले दिएको कमेन्टलाई 100 दिनको उपलब्धि सम्झिनुहुन्छ या सिकाइ सम्झिनुहुन्छ? कसरी लिनुहुन्छ? कर्मचारी दुवैजनासँगै हुनुहुन्छ। अब म खास गरिकन प्रमुख प्रशासकीय अधिकृत जो यही हुनुहुन्छ, म यही सुनको मेयर साथी यही हुनुहुन्छ, कार्यपालिकाका सिङ्गो साथीहरू यही हुनुहुन्छ, त्यसै गरी कार्यालयका विषयगत शाखाका प्रमुख कर्मचारी साथीहरू यही हुनुहुन्छ। यहाँले सोध्नुभएको प्रश्न मैले पनि सामाजिक सञ्जालमा हेरेको हुँ। म सामाजिक सञ्जालमा आएका धेरै विषयवस्तुहरूलाई चासो पनि दिँदिनँ, त्यसलाई महत्त्व पनि ठान्दिनँ। खास गरी आम्ने सामने दिनहुँ आम्ने सामने भइरहने मान्छेहरू सामाजिक सञ्जालमा कसले के लेख्यो त्यो उहाँले कसरी लेख्नुभयो त्यो उहाँको विषयवस्तुको कुरा हो। तर सामाजिक सञ्जालमा उहाँले पोस्ट गरे कसैले पोस्ट गरेका विषयवस्तुलाई धेरै चासो नदिने भएका कारणले मैले यो। तर तपाईँ समाजवादीको सचिव भइरहँदा समाजवादीको सचिव को त यो 100 दिन पुग्दै गर्दाखेरि काम गर्न कतिको सहज रहेछ? स्थानीय तहका सरकारको प्रमुख भएर काम गर्न कतिको सहज रहेछ? त सहज अवस्था के छ? होइन, स्थानीय तहको प्रमुख हैसियतले काम गर्न मलाई असाध्यै सहज छ। मलाई कुनै स्वार्थ छैन। मेरो मात्रै एउटै स्वार्थ के छ भन्दा घोडाघोडी नगरवासीहरूलाई कसरी सुखी बनाउन सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ, उहाँहरूका अधिक चाहनाहरूलाई कसरी पुरा गर्न सकिन्छ। मेरो चाहना, मेरो इच्छा त्यति मात्रै छ। त्यसो हुँदा घोडाघोडी नगरपालिकालाई सञ्चालन गर्नका लागि मेरो कार्यपालिकाको टिम, सभाको टिम जुन छ त्यो अत्यन्तै सहयोगी छ, अत्यन्तै रचनात्मक छ। यो घोडाघोडी नगरपालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत, उपसचिव लगायत शाखामा कार्यरत कर्मचारी साथीहरू अत्यन्तै एक्टिभ हुनुहुन्छ। नगर कार्यपालिकाले, नगरसभाले गरेका निर्णयहरू कार्यान्वयन गर्नका लागि अत्यन्तै इमान्दारिता, उत्सुकता देखाउनु भएको छ। त्यसो हुँदा कुनै गलत नियत नभएका कारणले घोडाघोडी नगरपालिका सञ्चालनमा अत्यन्तै सहजता छ। अत्यन्तै सहज ढङ्गले हामी घोडाघोडी नगरपालिकालाई अगाडि बढाइरहेका छौँ। चुनावी एजेन्डा अनुसार 100 दिन कतिको सहज तरिकाले तपाईँले 100 दिन मैले यो 100 दिनको मूल्याङ्कन गरिरहँदा हिजो निर्वाचनका दौरानमा मैले जुन यो नगरपालिकाको स्रोतबाट 3-4वटा विषयहरूलाई प्राथमिकतामा राखेँ।
मैले त्यतिखेर उम्मेदवारका रूपमा, गठबन्धनको उम्मेदवारका रूपमा मैले उठाएको विषयवस्तु के हो भन्दा शिक्षा हो, स्वास्थ्य हो, स्वच्छ खानेपानी हो, कृषि हो, पर्यटन हो। यी विषयवस्तुहरूलाई मैले प्राकृतिक स्रोतको सही व्यवस्थापन र परिचालन हो, यी विषयवस्तुहरूलाई मैले निर्वाचनताका उठाएको थिएँ। अधिकांश उपमेयर साहबले पनि मसँगै हामी दिनरात निर्वाचनमा दौडिएका थियौँ। हाम्रा साझा मुद्दा यिनै थिए। वार्ड अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूका पनि अधिकांश मुद्दाहरू यिनै थिए। ती मुद्दाहरूलाई पुरा गर्नका लागि नगरपालिका इमान्दारपूर्वक लागेको छ। अहिले पनि 88 बुँदे प्रतिवेदन मैले यहाँहरूका माझमा राखेँ। यी 88 बुँदामा पनि अधिकांश बुँदाहरू शिक्षासँग जोडिएका छन्, स्वास्थ्यसँग जोडिएका छन्, कृषिसँग जोडिएका छन्, खानेपानीसँग जोडिएका छन् र यो भूमिको कामसँग जोडिएका छन्। त्यसो हुँदा हामीले उठान गरेका, चाहे निर्वाचनताका होस्, निर्वाचित भएर आइसकेपछि होस्, हामीले उठान गरेका विषयवस्तुहरूलाई इमान्दारितापूर्वक कार्यान्वयनको प्रक्रियामा छौँ। अहिले जम्मै 100 दिन न भएको छ, अझै दिन धेरै बाँकी छ। यी बाँकी दिनहरूमा हामीले उठान गरेका विषयवस्तुहरूलाई सम्बोधन गर्दै थप आवश्यकताहरू पहिचान गर्दै ती आवश्यकताहरूलाई पनि पुरा गर्ने ढङ्गले अगाडि बढ्नेछौँ, बढाउनेछौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। कि अटेनन् अब खास गरिकन युवा तथा खेलकुदका क्षेत्रमा यो 100 दिनमा केही काम किन काम गरिएको छैन भन्दा यो मौसमका कारणले, बर्सातका कारणले ती कामहरू सञ्चालन गर्न नसकिने भएका कारणले ती कामहरू सञ्चालन नगरिएका हुन्। अब यो बर्सातको समय समाप्त हुँदैछ, यसपछि युवा तथा खेलकुदसँग जोडिएका कामहरूलाई हामी अगाडि बढाउँछौँ। अनि एउटा सभा हलमा मैले नै उद्घाटन गरेको थिएँ, मिटिङमा अहिले ठ्याक्कै निस्किएँ। त्यसै गरी त्यो तयारी कक्षाको उद्घाटन गरिसकेपछि त्यसलाई 2टा सेसनमा हामीले विभाजन गरेका थियौँ। एउटा सेसनको कक्षा हलमानपुरमा कान्ति माविको सभा हलमा, वार्ड नम्बर 10 को वडा कार्यालयको सभा हलमा 1 महिने सेसन, एउटा सेसन वार्ड नम्बर 10 को वडा कार्यालयको सभा हलमा सञ्चालन गरिएको थियो भने एउटा सेसन अहिले तपाईँ हामी जुन हलमा छौँ यही हलमा सञ्चालन गरिएको थियो।